स्टुडेन्ट्स र आज हामी एक्सरसाइज 5.2 अर्थमेटिक प्रोग्रेसन गर्नेछौँ र 5.2 एक्सरसाइज गर्नुभन्दा अगाडि हामीलाई एउटा फर्मुला याद हुनुपर्छ। त्यो फर्मुला हो nth टर्म अफ एपी। एक्सरसाइज 5.2 एक्सरसाइज 5.2 अर्थमेटिक प्रोग्रेसन। एक्सरसाइज 5.2 अर्थमेटिक प्रोग्रेसन इसमें an इक्वल्स टू a प्लस n माइनस 1 इंटू d। यो चाहिँ nth टर्म अफ एन एपी भयो। एपी को nth टर्म चाहिँ an इक्वल्स टू a प्लस n माइनस 1 इंटू d हुन्छ। र हामीलाई यो फर्मुला थाहा छ भने an त हामीले क्याल्कुलेट गर्न सक्छौं। साथसाथै हामीलाई an नोन छ, d नोन छ, n नोन छ भने a फर्स्ट टर्म पनि क्याल्कुलेट गर्न सक्छौं, त्यसरी नै d पनि क्याल्कुलेट गर्न सक्छौं। अनि n भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर अफ टर्म्स। गिवन एपी मा चाहिँ नम्बर अफ टर्म्स चाहिँ कति हुन्छ, नम्बर अफ टर्म्स कति हुन्छ त्यो क्याल्कुलेट गरिन्छ, त्यसलाई चाहिँ n ले रिप्रेजेन्ट गर्छ, नम्बर अफ टर्म्स है। र एक्सरसाइज 5.2 को क्वेश्चन नंबर 1, एक्सरसाइज 5.2 को क्वेश्चन नंबर 1 में छ। क्वेश्चन नंबर 1 में त्यो कलम दिएको छ, ए दिएको छ, डी दिएको छ, एन दिएको छ, एएन दिएको छ। कतिवटा जग्गामा डी खोज्नु पर्ने छ, कतिवटा जग्गामा फर्स्ट टर्म खोज्नु पर्ने छ, कतिवटा जग्गामा एएन खोज्नु पर्ने छ। र क्वेश्चन नंबर 1 कै कुरा गरौँ। 1 को 1 यसमा हामीलाई ए दिएको छ 7, त्यसरी नै डी दिएको छ 3, त्यसरी नै एन दिएको छ 8। हामीले क्याल्कुलेट गर्नुपर्ने छ एएन कति हुन्छ भनेर सोधिएको छ। र एएन क्याल्कुलेट गर्नको लागि हामीले सिधा यो फर्मुला लगाइन्छ। एएन होस् अथवा ए होस्, डी होस्, एन होस्, केही पनि क्याल्कुलेट गर्नु छ भने हामीले nth टर्म अफ एपी को फर्मुला युज गर्छौं है। र an इक्वल्स टू a प्लस n माइनस 1 इंटू d। a को भ्यालु पुट गरिदिउँ 7 प्लस n भनेको 8 छ, माइनस 1 इंटू d भनेको 3 छ। दिस इक्वल्स टू 7 प्लस 8 माइनस 1 इज 7 इंटू 3 र 7 भयो, 7 इंटू 3 21, 21 प्लस 7 इज 28 भयो। एएन को भ्यालु चाहिँ 28 आयो है। र त्यसरी नै अर्को क्वेशन छ नम्बर 2। क्वेशन नम्बर 2 क्वेशन नम्बर 2 मा हामीलाई ए दिएको छ माइनस 18, डी क्याल्कुलेट गर्नु पर्ने छ, एन दिएको छ 10 अनि एएन इक्वल्स टू 0 छ। एएन चाहिँ हामीलाई 0 दिएको छ, भन्नुको मतलब चाहिँ nth टर्म अफ एपी चाहिँ 0 छ। nth टर्म अफ एपी चाहिँ कति छ, 0 छ। nth टर्म अफ एपी चाहिँ 0 भइसकेपछि अब एएन को मुनि ए प्लस n माइनस 1 इंटू डी इक्वल्स टू 0 लेखिदिने, किन भन्दा एएन भनेको ए प्लस n माइनस 1 इंटू डी हो। र ए को भ्यालु हो माइनस 18 प्लस एन को भ्यालु 10 माइनस 1 इंटू डी भनेको कति छ निकाल्नु पर्ने छ, क्याल्कुलेट गर्नु पर्ने छ, इक्वल्स टू 0 भयो। अब यो माइनस 18 लाई राइट ह्यान्ड साइडमा लाँदाखेरि प्लस 18 भयो। सो 10 माइनस 1 हुन्छ 9, 9d इक्वल्स टू प्लस 18 भयो। d इक्वल्स टू 18/9 हुन्छ। भनेपछि d इक्वल्स टू 9 1 जा 9, 9 2 जा 18, d को भ्यालु 2 भयो। त्यसरी नै क्वेशन नम्बर 3। क्वेशन नम्बर 3 मा छ ए को भ्यालु क्याल्कुलेट गर्नुपर्ने छ, जसमा डी को भ्यालु दिएको छ -3 दिएको छ।
अनि n को भ्यालु 18 दिएको छ, an को भ्यालु दिएको छ -5 दिएको छ है। अब यसमा a क्याल्कुलेट गर्नुपर्ने छ, d दिएको छ, n दिएको छ, अन्त an इक्वल्स टु -5 दिएको छ भनेपछि यहाँनिर पनि यसको सिधा मुनि an को फर्मुला लगाइदिने। an भनेको a प्लस n माइनस 1 इन्टु d इक्वल्स टु -5 हुन्छ। a प्लस n माइनस 1 इन्टु d इक्वल्स टु -5 किन भन्दा an भनेको यो हो, an भनेको a प्लस n माइनस 1 इन्टु d इक्वल्स टु -5, an को भ्यालु -5 छ र a क्याल्कुलेट गर्नुपर्ने छ, a प्लस हेलो नमस्ते हजुर, एकछिन म क्लास गराउँदैछु, अहिले एकछिन म कल गर्छु नि तपाईँलाई। हजुर क्लास गराउँदैछु कि हुन्छ। ओके, a प्लस n माइनस 1 इन्टु d, a क्याल्कुलेट गर्नुपर्ने छ, d भनेको चाहिँ n भनेको 18 माइनस 1 इन्टु d भनेको -3 इक्वल्स टु -5 है। त्यहाँबाट a को भ्यालु हामीले क्याल्कुलेट गर्नु छ, a 18 माइनस 1 इज 17 इन्टु -3 इक्वल्स टु -5, सो माइनस इन्टु प्लस इज माइनस, a minus 17 into 3 is 51 equals to -5. So a equals to -5 plus 51. a equals to -5 plus 51 is 46 र a को भ्यालु हुँदैछ 46 ओके। र त्यसरी नै अर्को क्वेसन छ, क्वेसन नम्बर 4 1 को 4, a दिएको छ -1 18.9 अनि d दिएको छ 2.5, n क्याल्कुलेट गर्नुपर्ने छ अनि an दिएको छ 3.6, an nth टर्म अफ एपी चाहिँ 3.6 दिएको छ र यसमा फर्मुला लेख्ने पहिला a प्लस n माइनस 1 इन्टु d भनेको चाहिँ 3.6 हो र a को भ्यालु पुट गरिदिने -18.9 प्लस n माइनस 1 इन्टु d भनेको कति छ 2.5 इक्वल्स टु 3.6 भयो है। त्यसरी नै n माइनस 1 इन्टु 2.5 इक्वल्स टु 3.6, यो माइनस छ उतापट्टि जाँदाखेरि प्लस भयो 18.9, so n माइनस 1 इन्टु 2.5 इक्वल्स टु यो दुईटालाई एड गरिदिने 6 प्लस 9 इज 15, 5.3 18 21 22 22.5 भयो। अब n माइनस 1 लाई यतिकै राखौँ इक्वल्स टु 22.5 बाई 2.5, यसमा यो पोइन्टलाई रिमुभ गऱ्यो भने 225 बाई 25 हुन्छ, 225 लाई 25 ले 9 टाइम जान्छ, 9 टाइम भयो, 9 टाइम गयो। सो n माइनस 1 इक्वल्स टु 9 भयो भनेपछि n इक्वल्स टु 9 प्लस 1, n इक्वल्स टु 10 हुन्छ। त्यसरी नै क्वेसन नम्बर 5 मा a को भ्यालु दिएको छ 3.5, d को भ्यालु छ 0, n दिएको छ 105, हामीले क्याल्कुलेट गर्नुपर्ने छ an
र एएन को सीधा हामी फर्मुला लगाउँछौँ। एएन भनेको ए प्लस एन माइनस 1 इन्टु डी हुन्छ र ए को भ्यालु 3.5 प्लस एन माइनस 1 n is 105 105 minus 1 into d is 0, so 3.5 plus 104 into 0, so this equals to 3.5 plus 0 equals to 3.5 भयो। अब त्यसरी हामी क्वेशन नम्बर 2 मा जान्छौं। क्वेशन नम्बर 2 मा छ चुज द करेक्ट choice in the following and justify. 30th term of AP is 30th term of AP number 2 1. Question number 2 1. क्वेश्चन नंबर 2 को 1 छ 30th term of AP 30th term of AP 30th term of AP 10, 7, 4 यो दिएको छ र 30 टर्म चाहिँ त्यहाँनेर अप्सन दिएको छ। अप्सनमा छ ए 97, बी नम्बर 2 नम्बर बी 77, नम्बर सी -77 अनि डी छ -87 छ र यो चारटामा कुन चाहिँ 30 टर्म हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने छ। अब यसमा सल्युसनमा एन भनेको 30 भयो, किन भन्दा 30 टर्म खोज्नु भनेको छ। 30 टर्म खोज्नु भनेको छ भनेपछि n इक्वल्स टु 30 भयो र यसमा d निकाल्नु पर्यो। d हुन्छ a2 माइनस a1, a2 7 भयो, यो a1 भयो, a2 भयो, a3 भयो र यो चाहिँ हुन्छ a1, यसलाई a पनि भनिन्छ र 7 माइनस 10 भयो भनेको 7 माइनस 10 इज -3, 7 माइनस 10 इज -3। अब हामीले 30 टर्म निकाल्नु पर्यो a30, देयरफोर a30 भनेको a प्लस 29d, a प्लस 29d, a30 इज a प्लस 29d, a भनेको फर्स्ट टर्म 10 भयो प्लस 29 इन्टु -3 भयो, दिस इक्वल्स टु 10 प्लस इन्टु माइनस 29 इन्टु 3 इज 87, दिस इक्वल्स टु -77 र -77 भनेपछि कुन चाहिँ हाम्रो करेक्ट अप्सन हो? सी इज करेक्ट, देयरफोर सी इज करेक्ट। त्यसरी नै क्वेशन नम्बर 2 को क्वेशन नम्बर 2 क्वेशन नंबर 2 मा छ 11th टर्म अफ एपी इज 11th टर्म अफ एपी 11th टर्म अफ एपी -3 -1/2 2। अब यसमा 11th टर्म सल्युसनमा n को भ्यालु 11, किन भन्दा हामीलाई 11th टर्म क्याल्कुलेट गर्नु भनेको छ र d निकाल्नु पर्यो a2 माइनस a1, a2 माइनस a1, a2 -1/2 माइनस अफ -3 -1/2 माइनस अफ -3, यसलाई हामीले एलसीएम लिउँ 2, यहाँ -1 माइनस इन्टु माइनस इज प्लस 2 इन्टु 3 6 हुन्छ, दिस इक्वल्स टु यो भयो 5/2 भयो 5/2। अब हामीले निकाल्नु पर्यो 11th टर्म a11, देयरफोर
A11 equals to A plus 10D. A plus 10D. A equals to minus 3 plus 10 into D को value 5 by 2. 2 1 2 2 5 10. This equals to minus 3 plus 25. This equals to 22. 22 भनेपछि हाम्रोमा B छ. B is correct option. Therefore B is correct. त्यसरी नै हाम्रो अब क्वेशन नम्बर 3. क्वेशन नम्बर 3 मा भनेको छ क्वेशन नम्बर 3 मा भनेको छ इन द फलोइङ AP find the missing terms. Find the missing terms in the boxes. नम्बर 3 को 1 1 मा छ 2 कमा बक्स कमा 26 छ. अब यसमा हामीले यहाँ एउटा लजिक छ. यो फर्स्ट टर्म हो, यो बक्स सेकेन्ड टर्म हो र यो थर्ड टर्म हो. र फर्स्ट टर्म हामीलाई सल्युसनमा फर्स्ट टर्म दिएको छ A इक्वल्स टु 2. A इक्वल्स टु 2 दिएको छ. अनि थर्ड टर्म दिएको छ A3 इक्वल्स टु 26 दिएको छ. A3 भनेको हामीलाई याद छ A प्लस 2D हो. पहिला D निकाल्नु पर्यो. इक्वल्स टु 26 भयो. A को भ्यालु लगाइदिउँ. 2 प्लस 2D इक्वल्स टु 26 भयो. अब हामीले D सजिलैसँग पाउँछौँ. 2D इक्वल्स टु 26 डिभाइडेड बाई 2. So D equals to 26 minus 2. 26 minus 2. So this equals to 24. यो 2 यहाँ मुनि आउँछ. भनेपछि D equals to कति भयो? 12 भयो. D equals to 12 भयो. अब हामीले मिसिङ टर्म निकाल्दा यो A2 हो, सेकेन्ड टर्म भयो. भनेपछि A2 भनेको चाहिँ A प्लस D भयो. A भनेको 2 plus D भनेको 12. This equals to 14. Therefore missing term is 14. Missing term चाहिँ कति भयो? 14 भयो. त्यसरी नै अर्को क्वेशनमा जाउँ. क्वेशन नम्बर 2. 3 2 हामीलाई दिएको छ. फर्स्ट टर्म नै हाम्रो खाली छ. सेकेन्ड टर्म हाम्रो छ 13 छ र थर्ड टर्म पनि खाली छ. अनि फोर्थ टर्म हाम्रो 3 दिएको छ. जुन जुन टर्म दिएको छ त्यसलाई हामीले लेख्ने. सल्युसनमा A2 दिएको छ 13. A2 भनेको A प्लस D इक्वल्स टु 13. यसलाई इक्वेसन नम्बर 1 मान्ने. त्यसरी नै A4 दिएको छ. एन्ड A4 भनेको 3 दिएको छ. A4 भनेको A प्लस 3D इक्वल्स टु 3. यसलाई इक्वेसन नम्बर 2 भन्ने. र यसलाई हामीले एलिमिनेसन मेथडबाट सल्भ गरिन्छ. एलिमिनेसन मेथडबाट सल्भ गर्दाखेरि solving equation 1 and 2. Solving equation 1 and 2. A plus D equals to 13. A plus 3D equals to 3. यो इक्वेसन नम्बर 1 भयो. यो इक्वेसन नम्बर 2 भयो. अब साइन चेन्ज गर्ने. यहाँ माइनस हुन्छ, प्लस प्लस, यहाँनिर पनि माइनस हुन्छ, यहाँनिर चाहिँ माइनस हुन्छ. भनेपछि यसलाई क्यान्सल गर्ने. जब यहाँनिर माइनस लेखिन्छ यो साइन ओमिट हुन्छ. भनेपछि बिगर नम्बरको अगाडि माइनस साइन छ. 3D माइनस D इज माइनस 2D. र यहाँनिर चाहिँ 13 माइनस 3 इज 10 हुन्छ. भनेपछि D इक्वल्स टु 10 बाई माइनस 10 बाई 2 भयो. यो माइनस पनि यता गयो. भनेपछि D इक्वल्स टु माइनस 5 भयो.
त्यसरी नै अब हामीले यो भ्यालुलाई चाहिँ यो दुईटा कुनै पनि इक्वेसनमा हाल्दियौँ भनेपछि a by putting d equals to -5 in equation 1 इक्वेसन 1 मा पुट गरिदिने इक्वेसन 1 मा पुट गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ a छँदैछ प्लस d यो -5 ले गर्दा यहाँ -5 भयो इक्वल्स टु 13 भयो भनेपछि a इक्वल्स टु 13 प्लस 5 गर्दाखेरि यो 18 भयो भनेपछि हामीले पायौँ फर्स्ट टर्म हामीले 18 पायौँ फर्स्ट टर्म हामीले 18 पायौँ सो देयरफोर a इक्वल्स टु 18 अब हामीले थर्ड टर्म निकाल्नु पर्यो a3 इक्वल्स टु a प्लस 2d इक्वल्स टु a भनेको 18 छ प्लस 2 इन्टु d भनेको -5 छ 18 minus 10 भयो दिस इक्वल्स टु 8 हुन्छ देयरफोर मिसिङ टर्म्स आर 18 and 8 18 र 8 चाहिँ के भयो मिसिङ टर्म्स भयो र आजलाई यति नै यहाँदेखि म त भोलि गर्छु नेक्स्ट भिडियोमा गर्नेछु थ्याङ्क यू